नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस भिडियोमा। यदि तपाईको मोबाइल फोन हराएको छ अथवा चोरी भएको छ भने यो भिडियोमा रहेर म तपाईलाई एउटा नयाँ तरिका शेयर गर्न गइरहेको छु, जुन तरिकाको मद्दतबाट तपाईले आइएमईआई नम्बरको थ्रुबाट आफ्नो त्यो हराएको मोबाइल फोनहरूलाई खोज्न सक्नुहुन्छ। र यो भिडियोमा मैले तपाईलाई दुईवटा तरिका शेयर गरेको छु। एउटा पुरानो तरिका छ जुन सबैले आउँछ, तर त्यो पुरानो तरिका र अहिलेको नयाँ तरिका एक आपसमा लिंक भएको कारणले मैले दुवै कुरा सरल भाषामा बुझाएको छु। भिडियो धेरै नै इन्फर्मेटिभ छ, एकदमै काम लाग्छ। हेर्नुहोस्, आजकल जुन हाम्रो मोबाइल फोन हराउँछ अथवा चोरी हुन्छ त्यस्तो टाइपको मोबाइल फोनहरू सानो क्राइमदेखि लिएर ठुलो क्राइममा पनि युज हुन्छ। सो तपाईको मोबाइल फोन हरायो, तपाईँ त्यतिकै बसिहाल्नु भयो भने पछि त्यो मोबाइल फोनबाट कुन ठुलो क्राइम भयो भने पछि तपाईँलाई धेरै नै गाह्रो हुन्छ। सो मैले भनेको कुराहरू तपाईँले गरिदिनु भयो भने तपाईँ चाहिँ सेफली बस्न सक्नुहुन्छ। अन्तिमसम्म ध्यान दिएर हेर्नुहोला अनि चाहिँ ट्राई गर्नुहोला। आउनुहोस्, ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। अब साथीहरु, यहाँनिर तपाईहरु तल एउटा कमेन्ट गर्नुहोस्, तपाई चाहिँ कुन चाहिँ मोबाइल युज गर्नुहुन्छ। एन्ड्रोइड युज गर्नुहुन्छ कि आइफोन युज गर्नुहुन्छ कि अथवा किप्याडवाला मोबाइल चलाउनुहुन्छ, त्यो चाहिँ कमेन्ट गर्नुहोला। फ्युचरमा आउने टिप्स एन्ड ट्रिक्सको भिडियो बनाउनका लागि मलाई धेरै नै हेल्प हुन्छ। सो एउटा कमेन्ट चाहिँ छोड्न नबिर्सनुहोला। अब यहाँनिर हेर्नुहोस्, सर्वप्रथम त साथीहरु तपाईको जुन मोबाइल फोन हराउँछ त्यो मोबाइल फोनलाई खोज्नका लागि हामीले जीमेल आईडी पनि प्रयोग गर्न सक्छौ। जस्तै कि तपाईले जुन मोबाइल फोन युज गर्नुहुन्छ त्यो मोबाइल फोनमा एउटा जीमेल आईडी लगइन हुन्छ। प्राय जसो जतिवटा एन्ड्रोइड मोबाइल फोन छ अथवा जतिवटा आइफोनहरु छ त्यो मोबाइल फोन चल्नका लागि एउटा चाहिँ जीमेल आईडी चाहिन्छ। आइफोनको लागि बेग्लै हुन्छ हैन, एन्ड्रोइडको लागि बेग्लै हुन्छ। सो तपाई के गर्नुस् भने तपाईसँग त्यो जीमेल आईडी छ, जुन जीमेल आईडी तपाईले लगइन गर्नु भएको थियो आफ्नो पुरानो मोबाइल फोनमा अथवा चोरी भएको मोबाइल फोनमा, त्यसलाई चाहिँ तपाईले आफ्नो साथीको मोबाइल फोनमा लगइन गरिहाल्नुस्। र यहाँनिर साथीहरु तपाईहरु के गर्नुस् भने त्यो मोबाइल फोनमा गुगल क्रोम ब्राउजर खोल्नुस् र गुगल क्रोम ब्राउजरमा गएर साथीहरु यहाँनिर तपाईले फाइन्ड माई डिभाइस लेखेर सर्च गर्नुहोस्। र यसको एउटा एप्लिकेसन पनि आएको छ, तपाईले एप्लिकेसनको पनि हेल्प लिन सक्नुहुन्छ। यदि तपाईको साथीको मोबाइल छ भने त्यसको मोबाइलमा फाइन्ड माई डिभाइस एप्लिकेसन इन्स्टल गरिदिनुस् र त्यहाँबाट पनि गर्न सक्नुहुन्छ। सो यहाँनिर तपाईहरु आउनुभयो भने अथवा जुन आइडीबाट तपाईले सर्च गर्नुभएको छ त्यो आइडी चाहिँ तपाईले आफ्नो ब्राउजरमा लगइन राख्नुहोस्। जस्तै कि जुन मोबाइल फोन तपाईको हराएको थियो, सो यहाँनिर फाइन्ड माई डिभाइस भन्ने अप्सन हुन्छ, फर्स्टमै लिङ्क खुल्छ, त्यसमा क्लिक गरिहाल्नुहोस्। र यहाँनिर साथीहरु तपाईहरु आएर एकचोटि चेक गर्नुहोस् तपाईको कुन जीमेल आइडी लगइन छ है। यसमा आएर तपाईहरु हेर्नुहोस् तपाईको त्यही पुरानो जीमेल आईडी लगइन छ कि छैन। यदि पुरानो जीमेल आईडी लगइन छैन भने त्यो चाहिँ देखाउँदैन। सो यहाँनिर आएर तपाईले आफ्नो पुरानो जीमेल आईडी लगइन छ भने त्यो यहाँनिर आएर तपाईले हेर्न सक्नुहुन्छ। त्यसपछि साथीहरु यहाँनिर तपाईको मोबाइल फोन देखाइदिन्छ है। यहाँनिर तपाईको मोबाइल फोनको सम्पूर्ण कुरा देखाइदिन्छ। जस्तै कि मेरो मोबाइल फोनको मोडलहरु सबै देखाइदियो। अब यो हामीले किन गर्यो भने यहाँनिर हामीलाई एउटा के फाइदा भयो भने हामीले यो आई बटनमा क्लिक गरेर हामीले चाहिँ यो मोबाइल फोनको आइएमईआई आईडी चाहिँ पत्ता लगाउन सक्छौँ कि। यहाँनिर हेर्नुहोस् त आइएमईआई आईडी यहाँनिर पत्ता लाग्यो, आइएमईआई नम्बर यहाँनिर क्लिक गरेर। सो यहाँनिर क्लिक गरेर साथीहरु यदि तपाईको मोबाइल फोन हराएको छ र तपाईसँग आइएमईआई नम्बर छ र तपाईसँग त्यसको जीमेल आईडी र पासपोर्ट छ भने तपाईले यो फाइन्ड माई डिभाइसमा आएर सर्वप्रथम त तपाईले आइएमईआई नम्बर टिपिहाल्नुहोस्। त्यसपछि साथीहरु यहाँबाट पनि एकचोटि तपाईँ ट्राई गर्नुहोस्। यहाँबाट पनि धेरै जसोको मोबाइल भेटेको छ। यदि तपाईँको मोबाइल घरमै हराएको छ, रुममै हराएको छ अथवा कुनै कोठामा हराएको छ भने प्ले साउन्डमा क्लिक गरेर आफ्नो त्यो मोबाइलमा चाहिँ साउन्ड प्ले गर्न सक्नुहुन्छ। जस्तै कि मैले यहाँनिर क्लिक गरेर मेरोमा साउन्ड प्ले भइरहेछ, म यहाँनिर स्टपमा क्लिक गर्छु। अब यहाँनिर आएर साथीहरु तपाईले त्यो गर्न सक्नुहुन्छ। प्लस यहाँनिर आएर साथीहरु तपाईको त्यो मोबाइल फोनमा कुनै त्यस्तै टाइपको डाटा छ जुन अरूले हेर्यो भने तपाईलाई हानि हुन्छ भने त्यस्तो टाइपको डाटालाई तपाईले यहीँबाट इरेज डिभाइसमा क्लिक गरेर इरेज गर्न सक्नुहुन्छ। अथवा मोबाइल फोनलाई लक गर्न चाहनुहुन्छ भने यहाँबाट पनि लक गर्न सक्नुहुन्छ। सो यो फर्स्ट तरिका चाहिँ साथीहरु तपाईले ट्राई गर्नुहोला यदि तपाईको मोबाइल फोन हराएको छ भने। अब चाहिँ यहाँबाट तपाईको भेटेन भने तपाई के चाहिँ गर्न सक्नुहुन्छ हेर्नुस्। अब यसरी भेटेन भने तपाईले अनलाइन चाहिँ एउटा निवेदन दिन सक्नुहुन्छ कि तपाईको मोबाइल फोन हराएको छ भनेर। अब धेरै जसोको मनमा यो लागेकोलाई निवेदन दिँदा यस्तो केही हुँदैन। तपाईँ यदि जिल्ला प्रहरी कार्यालय जानुभयो भने प्रत्येक विक अथवा प्रत्येक महिना पत्रकार सम्मेलन गरेर दर्जनौं मोबाइलहरु जो चोरी भएको हराएको मोबाइल फोनहरु तिनीहरूले खोजेर बाँड्ने गर्छन् के, दर्ता गर्न सक्नुहुन्छ। अब दर्ता गर्नको लागि तपाईँले आफ्नो मोबाइल फोनको गुगल खोल्नुहोस्। गुगलमा गएर तपाईँले यो वेबसाइटमा आउनुहोस् है, EIR.NTA.gov.np। फर्स्टमै एउटा वेबसाइट खुल्छ नेपाल टेलिकम्युनिकेसन अथोरिटी भन्ने, यसमा क्लिक गर्नुहोस्। यहाँनिर तपाईँको अगाडि एउटा यस्तो टाइपको पेज खुलेर आउँछ। अब यो पेजमा साथीहरु तपाईहरु यहाँनिर एउटा साइनअप भन्ने अप्सन पाउनुहुन्छ। साइनअप भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँनिर तपाईहरु इन्डिभिजुअल भन्ने अप्सनमा क्लिक गर्नुहोस्। अब यो इन्डिभिजुअल भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुको अगाडि एउटा यस्तो टाइपको इन्टरफेस खुल्छ। अब यहाँनिर तपाईहरु हेर्नुहोस् त एउटा अप्सन आएको छ लस स्टोन रजिस्ट्रेसन भन्ने, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गरेर साथीहरु तपाईको जुन मोबाइल फोन हराएको छ त्यो मोबाइल फोनलाई यहाँ निर आएर तपाईलाई दर्ता गर्नुपर्छ। अब यसमा आएर तपाईले दर्ता गर्दिनु भयो भने यो तपाईको सम्पूर्ण कुरा जो साइबर ब्युरोमा गइहाल्छ जहाँबाट चाहिँ जो मोबाइलहरु खोज्ने काम हुन्छ। सो यहाँ निर आएर के गर्नुस् भने जस्तै कि मैले तपाईलाई भने यो फाइन्ड माई डिभाइसबाट आएर आईमा क्लिक गरेर तपाईले आईएमईआई नम्बर यहाँबाट चाहिँ पत्ता लगाउन सक्नुहुन्छ र त्यो आईएमईआई नम्बरलाई यहाँ निर तपाईले इन्टर गर्दिनुस्। यहाँ निर हामीले के डिटेल हालिराख्छौ जुन मोबाइल फोन हराएको छ त्यसको डिटेल हालिराछौ। सो यहाँ निर त्यो नम्बर हालिदिनुस् जुन नम्बर साथीहरु तपाईको त्यो मोबाइल फोनमा थियो, जुन मोबाइल फोन हराएको थियो त्यो मोबाइल फोनको नम्बर यहाँ निर राखिदिनुस्। त्यसपछि यहाँ निर ब्रान्ड लेख्नुस्, कुन ब्रान्डको थियो, हैन Xiaomi थियो कि Nokia थियो Samsung थियो त्यो ब्रान्ड तपाईले यहाँ निर लेख्दिनुस्। जस्तै कि मैले आफ्नो यहाँ निर ब्रान्ड लेखिदिए त्यसपछि यहाँ निर मोडल नम्बर पनि लेख्न सक्नुहुन्छ, हैन कुन मोडलको थियो। तपाईसँग यदि त्यसको बक्स छ भने नि बक्समा सबै इन्फर्मेसन हुन्छ, बक्सलाई हालेर पनि लेख्न सक्नुहुन्छ है। सो यहाँनिर हामीले चोरी भएको मोबाइल फोन अथवा हराएको मोबाइल फोनको जानकारी दिइरहेछौँ। त्यसपछि यहाँनिर हामीसँग सोधेको छ त्यो चोरी भएको छ कि हराएको छ, यसमा क्लिक गरेर तपाईले चुज गर्न सक्नुहुन्छ। यदि तपाईको हराएको छ भने लस्टमा क्लिक गर्नुस्, यदि चोरी भएको छ भने स्टोनमा क्लिक गर्नुस्। म चाहिँ लस्टमा क्लिक गरेँ है। त्यसपछि यहाँनिर साथीहरु तपाईले आफ्नो डेट दिनुस्, कुन डेटमा चाहिँ तपाईको हराएको थियो यसमा क्लिक गरेर तपाईले डेट यहाँनिर जस इंग्लिशमा दिनुपर्छ। तपाईले यहाँनिर आएर आफ्नो डेट चाहिँ दिन सक्नुहुन्छ है। म एउटा डेट दिए तपाईलाई बुझाउनको लागि। यहाँनिर भयो हाम्रो चोरी भएको मोबाइलको सम्पूर्ण डिटेल। त्यसपछि साथीहरु यहाँनिर चाहिँ तपाईले आफ्नो डिटेल दिनुस् है। यसमा क्लिक गर्नुस्, डिस्ट्रिक्टमा क्लिक गरेर कुन ठाउँ हो तपाईको मोरङ झापा के हो, मैले चाहिँ मोरङ चुज गरेँ। त्यसपछि यहाँनिर साथीहरु तपाईँको गाउँपालिका के हो, विराटनगर हो कि तपाई कुन ठाउँमा बस्नुहुन्छ। जस्तै कि मेरो शहरको कुरा गर्नुहुन्छ भने मेरो विराटनगर हो, तपाईको गाउँपालिका हो भने गाउँपालिकाको नाम लेखिदिनुस्। त्यसपछि साथीहरु यहाँनिर तपाईले आफ्नो वडा लेखिदिनुस्, कुन वडा हो। सो यति लेखेर साथीहरु तपाईलाई यहाँनिर सिम्पली अब यति गरेर साथीहरु तपाईले यहाँनिर भ्यालिड आईएमईआई नम्बरमा जस तपाईले क्लिक गर्दिनु भयो भने यहाँनिर तपाईको चाहिँ यहाँनिर रजिस्टर भइहाल्छ। अब यहाँनिर तपाईहरु हेर्न सक्नुहुन्छ मैले जुन आईएमईआई नम्बर हालेको थिएँ त्यो चाहिँ इनभ्यालिड बनिरहेछ। म त जस्ट तपाईलाई बुझाएको थियो र मैले मेरो चाहिँ कुनै कुरा चोरी पनि भएको छैन। सो मैले रियल इन्फर्मेसनहरु यहाँनिर दिएन। यदि रियल इन्फर्मेसन दिए भने फेरि पछि मेरै मोबाइललाई खोजेर देखाउँछ। सो यहाँबाट चाहिँ साथीहरु तपाईले अनलाइन चाहिँ दर्ता गर्न सक्नुहुन्छ। यदि तपाईको मोबाइल फोन हराएको छ अथवा चोरी भएको छ भने तपाईले एकचोटी यहाँनिर आएर चाहिँ जो आफ्नो सम्पूर्ण इन्फर्मेसन हालेर चाहिँ दर्ता गर्दिनुस्। यदि यो दर्ता गर्नु भयो भने फ्युचरमा तपाईलाई गाह्रो हुन सक्छ। जस्तै कि मैले तपाईलाई सुरुमा पनि भए तपाईको त्यही मोबाइल फोन र कुनै क्राइम भयो भने पुलिसले तपाईलाई नै समात्छ। सो यहाँ आएर साथीहरु तपाईले रजिस्टर गरिदिनु भयो हैन। अब तपाईको मोबाइल फोन भेटे कि भेटेन त्यो थाहा पाउनको लागि यहाँनिर हेर्नुस् त चेक लस्ट अर स्टोन स्ट्याटस भन्ने एउटा अप्सन छ। यसमा क्लिक गर्नुस् हैन। सर्वप्रथम त तपाई मेनुमा गइहाल्नुस् हैन। म चाहिँ रिटर्न गर्छु र यहाँनिर एउटा अप्सन आएको छ चेक लस्ट अर स्टोन स्ट्याटस भन्ने। यसमा क्लिक गर्नुस् र यहाँनिर आएर साथीहरु तपाईले आफ्नो त्यो आईएमईआई नम्बर राख्नुस् र आफ्नो इमेल आइडी राख्नुस्। त्यो आईएमईआई नम्बर र इमेल आइडी राखेर तपाईले चेक स्ट्याटसमा क्लिक गर्नुभयो भने त्यहाँनिर तपाईको मोबाइल फोन के भएको छ तपाईले दिनुभएको इमेल आइडीमा चाहिँ सबै इन्फर्मेसन आइदिन्छ। नभए साथीहरु तपाईले जुन त्यहाँनिर इन्फर्मेसन दिनुभयो यदि तपाईको मोबाइल फोन भेटायो भने पुलिसले तपाईले त्यही नम्बरबाट जो सम्पर्क गर्न सक्छ। सो मलाई लाग्छ साथीहरु तपाईले सबै कुरा बुझिसक्नु भएकोला। यो चाहिँ एउटा 100% वर्किङ ट्रिक हो। यो बाहेक अरु कुनै ट्रिक छैन। यो सब गरेर चाहिँ तपाईले सजिलैसँग चाहिँ पत्ता लगाउन सक्नुहुन्छ तपाईको मोबाइल फोन हराएको छ भने। यदि यहाँसम्म भिडियोलाई हेर्नु भएको छ भने केही काम लाग्ने भिडियोजहरुको लिंक अझै म तपाईलाई स्क्रिनमा देखाइराछु। यो भिडियोलाई पनि चेकआउट गर्नुहोला। सो भिडियोलाई अन्तिमसम्म हेर्दिनु भएकोमा, लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।